त्यसलाई सम्झेर लेखेँ होइन है, संयोग त्यस्तै परेछ। मैले सानो कविता लेखेको छु, शीर्षक पनि मैले राख्न ल्याएको छुइनँ। मेरो फेसबुकमा कतिजनाले पढी पनि सक्नु भएको छ है, पढ्नु भएको भए पनि म फेरि कविता सुनाउन गइरहेको छु। शीर्षक हजुरहरूले राखिदिनु होला, आज यो कविताको शीर्षक पनि युवराज विश्व भन्ने मैले सोचेको छु। बाबा बाबा मलाई कति माया गर्नुहुन्छ हजुरले, बाबा मलाई कति माया गर्नुहुन्छ हजुरले, यो प्रश्न न मेरो छोराको थियो न मेरो छोरीको नै, यो प्रश्न न मेरो छोराको थियो न मेरो छोरीको नै, यो प्रश्न मेरी प्यारीको थियो जो मलाई छोरा छोरी जस्तै बाबा भनेर बोलाउने गर्छिन्, यो प्रश्न मेरी प्यारीको थियो जो मलाई छोरा छोरी जस्तै बाबा भनेर बोलाउने गर्छिन्। अहो अहो कस्तो प्रश्न हो यो, अहो कस्तो प्रश्न हो यो, झसङ्ग पो बनायो। विवाह बन्धनमा बाँधिएको लामो समयपछि, विवाह बन्धनमा बाँधिएको लामो समयपछि, उमेर ढल्कनै लागेको बेलामा मायाको परीक्षा बोलिन खोजे अघि मेरी कालीले, मायाको परीक्षा बोलिन खोजे अघि मेरी कालीले, सोचे बनावटी उत्तर पो दिउँ, सोचे बनावटी उत्तर पो दिउँ, होइन होइन आज सारा उनीप्रतिका माया निकालिदिन्छु, होइन उनीप्रतिका सारा माया निकालिदिन्छु एउटा कवितामा। नहटाउने पो हो कि, नहटाउने पो हो कि हाम्रो प्रेम गाथाहरू एउटा कवितामै। काली ऊ त्यो आकाश हेर त, काली ऊ त्यो आकाश हेर त, मैले गर्ने माया तिमीलाई त्यो आकाश जस्तै छ, काली ऊ त्यो आकाश हेर त, मैले गर्ने माया तिमीलाई त्यो आकाश जस्तै छ। कति अटल र विशाल छ, कति अटल र विशाल छ, सूर्यको तातोलाई पनि सहजै अँगाल्न सक्छ, सूर्यको तातोलाई पनि सहजै अँगाल्न सक्छ, चन्द्रमाको शीतलतालाई पनि सहजै सँगाल्न सक्छ। हो त्यस्तै, हो त्यस्तै मेरो माया पनि तिम्रा लागि सुख दुःख सधैँ एकनास हुनेछ, हो मेरो माया पनि तिम्रा लागि सुख दुःख सधैँ एकनास हुनेछ। काली अनि हेर त, काली अनि हेर त, त्यो आकाशको निलोपना सधैँ मुस्कुराइरहने, यद्यपि यद्यपि आकाशको निलो धरतीमा काला बादलहरूले छोपे पनि, यद्यपि आकाशको निलो धरतीमा काला बादलहरूले छोपे पनि, कहिले आफ्नो रङ बदल्दैन आकाशले, कहिल्यै रङ बदल्दैन आकाशले, फाटेर जान्छन् बादलहरू, उडेर जान्छन् बादलहरू, हावाको झोका सकै पानी बनेर चुइन्छन् बादलहरू, तर आकाश उस्तै अटल रहन्छ, उस्तै विशाल रहन्छ, बदल्दैन कहिले आफ्नो रङ। काली हो त्यस्तै अटल छ मेरो माया, हो त्यस्तै गाढा छ मेरो माया, काली ऊ त्यो क्षितिज हेर त, काली ऊ त्यो क्षितिज हेर त, कहिले अन्त हुन्छ, हो त्यो क्षितिज जस्तै, हो त्यो क्षितिज जस्तै अन्त्यहीन छ मेरो माया। धन्यवाद। ओम सर, ओमसरलाई धन्यवाद। ओम सरले चाहिँ अब हाम्रो गुरु हुनुहुन्छ, अग्र हुनुहुन्छ उहाँ कविताको क्षेत्रमा, होइन उहाँले राखेको शीर्षक मैले स्वीकार गरेँ, धन्यवाद तपाईँले शीर्षकको लागि। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, तपाईँहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ, र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।